घोडा चढी व्यवसाय सङ्घ नै दर्ता गरेर कन्यामको चिया बगानको दृश्य हेर्न र अवलोकन गर्नको लागि घोडा सञ्चालनमा ल्याएको घोडा चढी सङ्घका सचिव सोमबहादुर तामाङ बताउँछन्। विदेशभन्दा राम्रै छ है, अहिलेसम्म चाहिँ राम्रै भइरहेको छ, कमाइ पनि ठिक ठिकै छ है, अनि एकदमै राम्रो छ। कन्याममा भनेको सबै अबदेखि सबै विदेशको मान्छेहरू घुम्न आउनुहुन्छ है, मजाले रमाइलो गरेर जानुहुन्छ घोडामा चढेर। कन्यामको विशेषता पनि हो घोडा, कन्याममा राम्रै चलिरहेको छ। 2073 सालमा स्थापना गरेको घोडा चढी सङ्घमा 39 घोडाहरू रहेका छन्। व्यवसायीहरूले सबै घोडा एकैसाथ सञ्चालनमा ल्याउँदा भिडभाड हुने भएकाले पालो पालो गरी 10-10 गरेर सञ्चालन गर्ने गरेको उनीहरू बताउँछन्। घोडा सञ्चालनबाट राम्रो आम्दानी हुने गरेको र यो व्यवसाय गर्दा खासै धेरै खर्च नलाग्ने भएकाले युवा पुस्ताहरू पनि घोडा व्यवसायतर्फ लागेको बताउँछन्। अहिले हाम्रो 2073 सालबाट सङ्घ स्थापना भयो, अहिले सङ्घले गर्दाखेरि बढी घोडा भयो, हाम्रो 39 घोडा छ। 39 घोडा एकैपटक निस्किने हो भने यो सडकतिर सबैतिर अलिकति पर्यटनहरूलाई पनि आवाजावत गर्नु घोडा पर्ने भएकोले हामीले अहिले टर्न वाइजमा 10x10 घोडा घोडा चलाइरहेको छौँ। दसैँ तिहारको समयमा सबैभन्दा बढी पर्यटकहरू आउने गरेको र त्यो समयमा सबैभन्दा बढी आम्दानी हुने गरेको सचिव तामाङले जानकारी दिए। घोडा चढेर कन्याम घुमेको दूरी हेरेर 300-600 लिने गरेको व्यवसायहरू बताउँछन्।